तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो एजुकेसनल सिरिज पास विदेश इङ्ग्लिस एक्जामिनेसन विथ स्टडी मेटेरियल। आज म तपाईहरुलाई यो भिडियोमा BBS फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको 2079 को ग्रुप ए को क्वेशन नम्बर 3 मा सोधिएको क्वेशनको सोलुसन यो भिडियोमा प्रेजेन्ट गर्नेछु। यदि तपाईलाई मैले बनाएका भिडियोहरू मन पर्छ भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। क्वेशन नम्बर 3 मा हामीलाई एन्सर द फलोइङ क्वेशन एज इन्स्ट्रक्टेड भनेर सोधेको छ। यसको मतलब तपाईले त्यहाँ 5 वटा क्वेशन दिएको छ, त्यो 5 वटा क्वेशनको हरेक क्वेशनमा चाहिँ एक वटा इन्स्ट्रक्सन दिएको छ र त्यही इन्स्ट्रक्सनलाई फलो गरेर चाहिँ हामीले त्यो क्वेशनको सोलुसन गर्नुपर्ने हुन्छ। क्वेशन नम्बर ए मा हामीले के क्वेशन सोधेको छ भन्दाखेरि फर्दर मोर सी ह्याड टेकन एडिसनल क्लासेस भनेर क्वेशन मार्क दिएको छ र हामीले के इन्स्ट्रक्सन दिएको छ भन्दाखेरि आइडेन्टिफाई द एडिसनल डिटेल इन्डिकेटर्स भनेको छ। यानी त्यो क्वेशनमा यानी त्यो सेन्टेन्सबाट चाहिँ हामीले एडिसनल इन्फर्मेसन दिने इन्डिकेटर, एडिसनल डिटेल दिने इन्डिकेटरलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने छ। अब एडिसनल डिटेल दिने इन्डिकेटरहरू के हुन्छ भनेर त्यसको चाहिँ विस्तृत रूपमा चाहिँ मैले हाउ टु आइडेन्टिफाई द भर्बल सिग्नल भन्ने भिडियोमा चाहिँ कम्प्लिट रूपमा एक्सप्लेन गरिसकेको छु। जस्तै एडिसनल डिटेल इन्डिकेटर अरू के इन्डिकेटर हुन्छ त त्यो सबै इन्डिकेटरको बारेमा एक्सप्लेन गरिसकेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। अब के हो त एडिसनल डिटेल इन्डिकेटर, हल्का म तपाईँलाई यहाँ बुझाउने कोसिस गर्नेछु। हरेक राइटरले चाहिँ आफ्नो राइटिङमा चाहिँ केही न केही कुरा लेखेकै हुन्छ। राइटरले आफ्नो राइटिङमा केही एडिसनल कुराहरू थप्नु पर्यो भने चाहिँ उनले के गर्छ त एडिसनल डिटेल इन्डिकेटरको प्रयोग गर्छ। यानी राइटरले केही कुरा लेखिरहेको छ, त्यो लेखेर मात्रै पुगेन, त्यसमा अझै केही एडिसनल कुराहरू थप्नु पर्यो, अझै एडिसनल डिटेलहरू थप्नु पर्यो भने त्यो बेलामा राइटरले के प्रयोग गर्छन् त एडिसनल डिटेल इन्डिकेटर प्रयोग गर्छ। त्यो के हुन्छ त भन्दाखेरि त्यो हुन्छ एन्ड, मोर ओभर, फर्दर मोर, इन एडिसन, एडिसनल्ली हो, यस्ता शब्दहरू चाहिँ के हुन्छ त एडिसनल डिटेल इन्डिकेटर हुन्छ। यानी तपाईले चाहिँ यो शब्दहरू चाहिँ कुनै राइटिङमा देख्नुभयो भने यसले के इन्डिकेट गर्छ भन्दाखेरि राइटरले यहाँ केही कुरा थपिरहेको छ है, केही कुरा थपेको छ नै भन्ने कुरालाई चाहिँ बुझिन्छ। अब हामीलाई दिएको क्वेशनमा हेर्ने हो भने क्वेशनमा तपाईँ फर्दर मोर र एडिसनल देख्न सक्नुहुन्छ। सबसे सुरुमा यो एडिसनलको कुरा गरौँ। यो एडिसनल के हाम्रो एडिसनल डिटेल इन्डिकेटर हो त भन्दाखेरि होइन, किनभने यसले चाहिँ यहाँ केही एडिसनल कुरा थप्नको लागि यहाँ प्रयोग भएको छैन। जस्ट यसले चाहिँ यहाँ उसले एडिसनल क्लास लिएको भन्ने कुरालाई मात्रै देखाउनको लागि यो एडिसनल प्रयोग गरिएको हो। तर तपाईँले यदि यो फर्दर मोरलाई हेर्नुहुन्छ भने राइटरले अगाडि केही कुरा भनेको हुनुपर्छ, त्यस पछाडि फर्दर मोर प्रयोग गरेर चाहिँ सी ह्याड टेकन एडिसनल क्लासेस भन्ने चाहिँ शब्द एड गरेको हुनुपर्छ। त्यही भएर हाम्रो एडिसनल डिटेल इन्डिकेटर यहाँ के हो त फर्दर मोर हो, एडिसनल होइन हो। यसरी तपाईँले चाहिँ एडिसनल डिटेल इन्डिकेटर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र यसको एन्सर हाम्रो के हो फर्दर मोर हो। अब हामी क्वेशन नम्बर बी तर्फ जान्छौँ। क्वेशन नम्बर बीले के भनेको छ भन्दाखेरि राइट अ कम्प्लेक्स सेन्टेन्स विथ द सब्जेक्ट हि भनेको छ। अब हामीले चाहिँ एउटा कम्प्लेक्स सेन्टेन्स बनाउनु पर्ने छ हि सब्जेक्ट प्रयोग गरेर। अब सेन्टेन्स भनेको के हो, सेन्टेन्सका टाइपहरू, सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्सको बारेमा थाहा छैन भने त्यो रिलेटेड भिडियो मैले बनाइसकेको छु। आज यहाँ हामीलाई कम्प्लेक्स सेन्टेन्स बनाउन सोध्यो भने अर्को पालि हामीलाई कम्पाउन्ड सेन्टेन्स बनाउन सोध्ला अथवा अरू कुनै सेन्टेन्स बनाउन सोध्दा हो त्यो सेन्टेन्स सम्बन्धी सबै कुरा तपाईँले जान्नुपर्ने हुन्छ। सो यदि तपाईँलाई सेन्टेन्स रिलेटेड भिडियो हेर्न मन छ भने त्यसको लिङ्क म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। अब हामीले यो क्वेशनको अनुसार हि सब्जेक्ट प्रयोग गरेर कम्प्लेक्स सेन्टेन्स बनाउनु पर्नेछ। अब सबसे सुरुमा हामीले बुझ्नुपर्छ कम्प्लेक्स सेन्टेन्स भनेको के हो त भन्दाखेरि कम्प्लेक्स सेन्टेन्स भनेको एउटा त्यस्तो सेन्टेन्स हो जसमा एटलिस्ट कम्तीमा पनि एउटा इन्डिपेन्डेन्ट क्लज र एउटा डिपेन्डेन्ट क्लज चाहिँ हुनै पर्ने हुन्छ। अब डिपेन्डेन्ट क्लज भनेको के हो, इन्डिपेन्डेन्ट क्लज भनेको के हो त्यो थाहा छैन भने पनि त्यही मैले सेन्टेन्सको भिडियोमा सबै एक्सप्लेन गरिदिएको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। हो त्यो हामीले त अब त्यहाँ एउटा इन्डिपेन्डेन्ट क्लज र एउटा डिपेन्डेन्ट क्लज त प्रयोग गर्नु नै पर्ने हुन्छ, तर त्यो दुईटा क्लजलाई जोड्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि त्यो दुईटालाई त जोड्नु पर्यो। त्यो दुईटालाई जोड्ने काम कमाले गर्छ, सेमिकलनले गर्छ अथवा कुनै कन्जङ्सन
अथवा सबअर्डिनेटिङ कन्जक्सन जस्तै बट, अल्सो, एन्ड, अर, सिन्स, बिकज हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले जब त्यो डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज लिन्छौँ त्यो लिँदाखेरि चाहिँ त्यो दुईवटा चाहिँ एक अर्का बिच चाहिँ रिलेट हुनुपर्छ, यानि दुईवटा बिचमा चाहिँ केही न केही रिलेसन हुनुपर्छ। दुईवटा बिचमा कुनै पनि सम्बन्ध छैन भने त्यसलाई चाहिँ हामीले कम्प्लेक्स सेन्टेन्स मान्न सक्दैनौँ। यानि तिनवटा कुरा हामीले थाहा पाउनु पऱ्यो। के कुरा भन्दाखेरि कम्प्लेक्स सेन्टेन्स बनाउँदाखेरि कम्तीमा एउटा इन्डिपेन्डेन्ट क्लज र एउटा डिपेन्डेन्ट क्लज हुनै पर्यो। र त्यो दुईवटालाई जोड्नको लागि कि हामीले कमा प्रयोग गर्नु पऱ्यो, कि सेमिकलन प्रयोग गर्नु पऱ्यो, अथवा कुनै कन्जङ्सन अथवा कुनै सबअर्डिनेटिङ कन्जङ्सन जस्तै सिन्स, बिकज, अर, एन्ड, अल्सो, बट यस्तो प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले जुन लिएको त्यो डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज छ त्यो एकअर्का बिच चाहिँ रिलेट हुनु पऱ्यो, एकअर्का बिच चाहिँ सम्बन्ध हुनु पऱ्यो, अनि मात्रै त्यो के हुन्छ त हाम्रो कम्प्लेक्स सेन्टेन्स हुने गर्दछ। अब मैले यहाँ हि लगाएर एउटा कम्प्लेक्स सेन्टेन्स बनाएको छु। हि मिस्ड द बस बिकज हि ओभर स्लिप्ड। यसमा मैले इन्डिपेन्डेन्ट क्लज हि मिस्ड द बस प्रयोग गरेको छु र डिपेन्डेन्ट क्लज हि ओभर स्लिप्ड प्रयोग गरेको छु। र यहाँ मैले कमा, सेमिकलन अथवा कुनै कन्जङ्सनमा के प्रयोग गरेको छु, कन्जङ्सन प्रयोग गरेको छु, के प्रयोग गरेको छु, बिकज प्रयोग गरेको छु। र त्यो हि मिस द बस र हि ओभर स्लिप्ड एक आपसमा के छन् त, रिलेट छन्। यसले के भन्न खोजेको छ भन्दाखेरि उसको बस छुट्यो किनभने ऊ धेरै बेर सुत्यो। यानि त्यो दुईवटा शब्द के छ त, एकअर्का बिच रिलेटेड छ। ऊ धेरै सुतेको कारणले गर्दाखेरि उसको बस छुट्यो भन्ने कुरा यसले देखाइरहेको छ। यानि यहाँ एउटा इन्डिपेन्डेन्ट क्लज पनि प्रयोग भयो, एउटा डिपेन्डेन्ट क्लज पनि प्रयोग भयो, र यसलाई जोड्नको लागि कन्जङ्सन अथवा कमा, सेमिकलन मध्ये कन्जङ्सन प्रयोग भयो, र त्यो दुईवटा डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज एक आपसमा रिलेट छन्। त्यही भएको कारणले गर्दाखेरि यो के भयो त, हि प्रयोग भएको, हि सब्जेक्ट प्रयोग भएको एउटा कम्प्लेक्स सेन्टेन्स भयो। अब तपाईँलाई डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट क्लज, कन्जङ्सन केही थाहा छैन भने त्यो रिलेटेड भिडियो बनाइसकेको छु। त्यो भिडियो हेरिसकेपछि तपाईँ मजाले सबै कुरा बुझ्नुहुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर सी तर्फ। द बोय हु इज स्ट्यान्डिङ एट द कर्नर इज माई ब्रदर। आइडेन्टिफाई द रिलेटिभ प्रोनाउन भनेको छ। यहाँ हामीलाई एउटा सेन्टेन्स दिएको छ, त्यो सेन्टेन्सबाट हामीले रिलेटिभ प्रोनाउन चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब रिलेटिभ प्रोनाउनको बारेमा मजासँगले मैले प्रोनाउनको च्याप्टरमा सबै कुरा पढाइसकेको छु। यदि तपाईँले प्रोनाउनसँग रिलेटेड भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा म त्यो भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हु हाम्रो रिलेटिभ प्रोनाउन। कसरी रिलेटिभ प्रोनाउन हो भने भन्दाखेरि रिलेटिभ प्रोनाउनको काम चाहिँ इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ रिलेटिभ क्लजसँग जोड्याउने हो र साथसाथै एडिसनल इन्फर्मेसन दिने पनि हो। अब यहाँ हेर्ने हो भने यो सेन्टेन्समा हेर्ने हो भने द बोय इज माई ब्रदर, जुन इन्डिपेन्डेन्ट क्लज छ त्यो क्लजलाई चाहिँ रिलेटिभ क्लजसँग जोड्याउने काम गरेको छ। यहाँ रिलेटिभ क्लज के छ त, हु इज स्ट्यान्डिङ एट द कर्नर छ। त्यो काम केले गरिरहेको छ त, हुले गरिरहेको छ। र साथसाथै यसले त्यो बोयको एडिसनल इन्फर्मेसन दिने काम पनि गरिरहेको छ। कस्तो बोय भन्दाखेरि जो चाहिँ त्यो कर्नरमा उभिरहेको छ त्यो बोय, यानि बोयको बारेमा एडिसनल इन्फर्मेसन पनि दिने काम गरिरहेको छ। र द बोय इज माई ब्रदर भन्ने इन्डिपेन्डेन्ट क्लजलाई चाहिँ रिलेटिभ क्लजसँग जोड्ने काम हुले गरिरहेको कारणले गर्दाखेरि हु के हो त, हाम्रो रिलेटिभ प्रोनाउन भयो। हो यसरी तपाईँ रिलेटिभ प्रोनाउन छुट्याउन सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर डी तर्फ जान्छौँ। एनालाइज द सेन्टेन्स प्याटर्न अफ द गिभन सेन्टेन्सेस। सी अफर्ड मी अ गिफ्ट। यानि अब हामीलाई चाहिँ यहाँ एउटा सेन्टेन्स दिएको छ, सी अफर्ड मी अ गिफ्ट भनेर। अब यसको चाहिँ सेन्टेन्स प्याटर्न कस्तो छ त त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसको बारेमा विस्तृत रूपमा मैले सेन्टेन्स प्याटर्नको मेरो भिडियोमा भनिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरू मैले डिस्क्रिप्सनमा दिएको त्यो भिडियो हेर्न त गइ नै हाल्नुहुन्छ सेन्टेन्स प्याटर्नको। त्यही पनि म तपाईँहरूलाई यहाँ सजिलैसँग सेन्टेन्स प्याटर्न छुट्याउने ट्रिक दिनेछु। जुन ट्रिक तपाईँले फलो गर्नुभयो भने तपाईँ सजिलैसँग सेन्टेन्स प्याटर्नलाई छुट्याउन सक्नुहुन्छ। तपाईँले केही घोकिराख्नु पर्ने नै हुँदैन। तपाईँले त्यहाँ सेन्टेन्स दिएको छ, सी अफर्ड मी अ गिफ्ट। यदि त्यो सेन्टेन्सलाई तपाईँले हु भनेर क्वेसन गर्नुभयो भने तपाईँ सजिलैसँग के निकाल्न सक्नुहुन्छ, त्यसबाट सब्जेक्ट निकाल्न सक्नुहुन्छ। हुको एन्सर दिने नै सब्जेक्ट हो। जस्तै अब ट्राई गरौँ, हु अफर्ड मी अ गिफ्ट। सी अफर्ड मी अ गिफ्ट। एन्सर के आयो, सी आयो। त्यही भएर सी के हो त, सब्जेक्ट भयो।
अब त्यो सेन्टेन्समा के काम भइरहेको छ, काम देखाउने काम नै भर्बले गर्छ। त्यहाँ गिफ्ट अफर गर्ने काम भइरहेको छ। के गर्ने काम? अफर गर्ने काम। सो अफर के भयो त? भर्ब भयो। अब यहाँ दुईवटा अब्जेक्ट छ। कसरी अब यो डाइरेक्ट अब्जेक्ट हो, कसरी त्यो इन्डाइरेक्ट अब्जेक्ट हो, कसरी छुट्याउने त भन्दाखेरि इन्डाइरेक्ट अब्जेक्ट छुट्याउन त्यो सेन्टेन्सलाई तपाईँले टु हुम अथवा फर हुम भनेर क्वेसन गर्नु। फर हुम सी अफर्ड अ गिफ्ट भन्दाखेरि सी अफर्ड मी अ गिफ्ट। कसलाई अफर गरेको भन्दाखेरि फर हुम भन्दाखेरि मी एन्सर आयो। त्यही भएर मी के भयो त? इन्डाइरेक्ट अब्जेक्ट भयो। र यदि तपाईँले त्यो सेन्टेन्सलाई वाट भनेर चाहिँ क्वेसन गर्नुभयो भने डाइरेक्ट अब्जेक्ट त्यो हुन्छ। वाट सी अफर्ड मी, के उसले मलाई अफर गरी त भन्दाखेरि अ गिफ्ट। अ गिफ्ट के भयो त? डाइरेक्ट अब्जेक्ट भयो। सो यसरी तपाईँ सजिलैसँग के गर्न सक्नुहुन्छ त? सेन्टेन्स प्याटर्नलाई चाहिँ तपाईँ छुट्याउन सक्नुहुन्छ। अरू सेन्टेन्स प्याटर्नको तपाईँ ट्रिक्स हेर्नुहुन्छ भने चाहिँ मैले सेन्टेन्स प्याटर्नको भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छु। अब हामी लास्ट क्वेसनमा जान्छौँ, ई नम्बर क्वेसनमा। राइट अ सेन्टेन्स बाई युजिङ वानली एज अ मोडिफायर भनेको छ। हामीलाई एउटा सेन्टेन्स बनाउन भनेको छ, त्यो सेन्टेन्समा चाहिँ वानली मोडिफायर प्रयोग गर्न भनेको छ। मोडिफायर भनेको के हो त? पहिले त्यो कुरा हामीले बुझ्नु पर्यो। मोडिफायर भनेको एउटा शब्द पनि हुनसक्छ, एउटा वर्ड हुनसक्छ, अथवा एउटा फ्रेज नै हुनसक्छ, अथवा एउटा क्लज नै हुनसक्छ, जे पनि हुनसक्छ, जसले चाहिँ वाक्यमा भएको अर्को शब्द अथवा अर्को ग्रुप अफ वर्ड अथवा अर्को वाक्यलाई चाहिँ कि चेन्ज नै गरिदिन्छ, कि अल्टर गरिदिन्छ, कि लिमिट गर्ने काम गर्छ, अथवा एडिसनल इन्फर्मेसन दिने काम गर्छ। यदि कुनै वर्डले त्यस्तो काम गरिरहेको छ भने त्यसलाई हामीले मोडिफायर भन्नुपर्ने हुन्छ। यहाँ हामीलाई वानली मोडिफायर प्रयोग गर्न भनेको छ। तपाईँले के कुरा बुझ्नु भने वानली भनेको लिमिटिङ मोडिफायर हो, जसले चाहिँ सेन्टेन्सलाई लिमिट गर्ने काम गर्छ। मोडिफायरको बारेमा अन्य जान्न मन छ भने मोडिफायर सम्बन्धी मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। मैले के सेन्टेन्स बनाएँ त भन्दाखेरि वानली भावना इज माई सिस्टर एमोङ माई 3 सिब्लिङ्स भनेको छ। वानली भावना इज माई सिस्टर एमोङ माई 3 सिब्लिङ्स भनेको छ। यहाँ चाहिँ वानलीले के गरौँ त? त्यो सेन्टेन्सलाई लिमिट गरिदिने काम गरौँ। कसरी भन्दाखेरि त्यहाँ चाहिँ मेरा 3टा भाइ बहिनीहरू छन्। त्यो भाइ बहिनीहरूमध्ये वानली भावना, यानि यसले के गरौँ त? वानली भावना मात्रै भनौँ, एउटा के गरौँ? लिमिट सेट गरौँ। सो यसले चाहिँ के गरौँ? सेन्टेन्सलाई लिमिट गर्ने काम गरौँ। सो मोडिफायरको काम के हो? मोडिफायरको काम के हो? वाक्यलाई कि चेन्ज गर्ने, कि अल्टर गर्ने, कि लिमिट गर्ने, कि एडिसनल इन्फर्मेसन दिने हो। वानली लिमिटिङ मोडिफायर भएको कारणले गर्दाखेरि यसले चाहिँ लिमिट गर्ने काम गरोस्। सो यसको एन्सर के हुन्छ? वानली भावना इज माई सिस्टर एमोङ माई 3 सिब्लिङ हो। यसरी तपाईँले वानली मोडिफायर लगाएर जुन पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। सो तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्य भिडियो म छिटै नै लिएर आउनेछु। धन्यवाद।